हामी यो भवन अर्पणको लागि हामी सबैजना आएका छौँ। हामी अब यो ढोकाभित्र प्रवेश गर्नेछौँ। यसको लागि सबैभन्दा पहिला सुरुमा प्रार्थना, हाम्रो राजेश पन्तले प्रार्थना गरिदिनुहोस्, अनि हामी एउटा भजन गाउँदै हामी भित्र प्रवेश गर्नेछौँ, अनि घरको है पास्टरले यसरी ढोका खोल्नुहुनेछ, हामी सबैजना जानेछ। हुन्छ, हाम्रो भाइ राजेश पन्तजीले प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामी सबैजना शिर झुकाएर प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउँदछौँ। आजको सुन्दर दिन अनि यो आशिषमय समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको वचनले भन्दछ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु ताकि नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। प्रभु आज तपाईँ परमेश्वरले आफ्नो मण्डली प्रभु डाँडामा तपाईँ परमेश्वरले स्थापित गर्नुभएको छ। धेरै समय पछाडि तपाईँ परमेश्वरले आज यो जवाब दिनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। पास्टर आमोसलाई साथै यो मण्डलीलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। यो नयाँ मण्डली प्रभु आज जसरी हो सुरुवात भएको छ, यसले धेरै ठुलो प्रभाव, नुन र ज्योतिको जस्तो प्रभाव पार्न सकोस्, नुनले जस्तो स्वाद दिन, ज्योतिले जस्तो उज्यालो दिनको लागि यहाँ वरिपरिका सम्पूर्ण मानिसहरूले मण्डलीमा आएर रोगी बिमारी अशक्त समस्यामा परेका मानिसहरूले प्रभु उनीहरूले सान्त्वना पाउन सकुन्, निराश भएकाले उत्साह पाउन सकुन्, निर्बलहरूले बल प्राप्त गर्न सकुन्। ओ प्रभु तपाईँ परमेश्वरको अचम्म र उदयका काम प्रभु सुरुवात भएको छ। अब यस मण्डलीमा प्रभु यो मण्डलीद्वारा धेरैवटा मण्डलीहरू स्थापित गर्नको लागि यो मण्डलीद्वारा प्रभु आज सानो बिउको रूपमा छ, भोलि गएर यसले फैलँदै वृद्धि र विकास हुँदै प्रभु नेपाल देशभरि नै प्रभु यसको शाखा विस्तार हुनलाई, मण्डलीहरू स्थापित हुनलाई, सुसमाचारको कामहरू अगाडि बढ्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु। अब सम्पूर्ण अब जसरी यो उद्घाटन कार्यक्रम रिबन काटेर सुरुवात हुन गइराखेको छ, तपाईँ परमेश्वर सम्पूर्ण तपाईँका दासहरूको साथमा हुनुहोस्, सबै मण्डली परिवारको साथमा तपाईँ हुनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा। ढोका भित्र पस्नेछु, आँगन भित्र पस्ने भन्नेछु, यो त्यही दिन्छु प्रभुले बनाउनु हो, खुसी छुवाले खुसी पार्नु हो, खुसी पार्नु हो, खुसी पार्नु हो,
से चोवाले खुशे पार्नु भो खुशे पार्नु भो खुशे पार्नु भो खुशे चोवाले खुशे पार्नु भो। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद प्रशंसा महिमा आदर इज्जत गर्दछौँ प्रभु। यसरी आज प्रभु यो भवन अर्पण गर्नको लागि हामी सम्पूर्ण तपाईँका दास दासीहरू तपाईँका छोराछोरी भेला भएका छौँ। हे परमेश्वर, आजको सुरुदेखि अन्तसम्मको यो सम्पूर्ण सेवालाई हामी तपाईँको हातमा राख्छौँ। हे पवित्र आत्मा, तपाईँले अगुवाई गर्नुहोस् र यसरी आजको यो भवन अर्पण कार्यक्रम एउटा आशिषमय भएको होस् र विशेष गरी तपाईँको त्यो उपस्थिति अब आजबाट होस् तब यो भवनमा तपाईँ निरन्तर बास गरिरहनुहोस् हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद, सुरुदेखि अन्तसम्मको सेवालाई तपाईँको हातमा अर्पण गर्दै माग्छौँ येशू प्रभुको नाममा। Yeah.
Thank you.
Thank you.
Yeah.
प्रभुलाई धन्यवाद भएको होस्. अब हामी विशेष गरी परमेश्वरलाई मिठो आराधना चढायौँ हाम्रो जिउँदो जीवित परमेश्वरलाई. अनि आज हामी विशेष परमेश्वरले दिनुभएको नयाँ भवन अनि हामी उहाँलाई होइन अर्पण गरिकन उहाँको उपस्थिति उहाँको अगुवाईमा अनि उहाँको होइन दोस्रो आगमन नआउन्जेल हामी स्थिर भएर होइन उहाँको सेवामा लागि पर्नेछौँ. प्रभुलाई धन्यवाद भएको होस्. अब हामी स्वागत कार्यक्रममा आएका छौँ. अब हामी स्वागत गर्नेछौँ आदरणीय पाशुबुहरूलाई अनि हामी आज खदा लगाएर हामी स्वागत गर्नेछौँ. महान परमेश्वर बुवा हामी चाहिँ तपाईँ जीवित परमप्रभु परमेश्वरलाई आजको समय धन्यवाद चढाउँदछौँ. कारण तपाईँ परमेश्वरले अचम्म र आश्चर्यकर्मको काम यो ठाउँमा गर्नुभयो, जसको कारणले गर्दाखेरि यो नयाँ भवन प्रभु निर्माण भएको छ. अनि नयाँ भवन तपाईँ परमेश्वरको सेवाको निम्ति अर्पण भएको छ. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँ परमेश्वरले हामीलाई यति आनन्दको दिन दिनुभएको निम्ति. प्रभु हामी प्रार्थना गर्दछौँ अहिले तपाईँ परमेश्वरको वचनबाट हामी सुन्न चाहन्छौँ. जुन दासले तपाईँ परमेश्वरको वचन तोड्नुहुनेछ तपाईँ परमेश्वर आफै मुखपात्र भइकन बोल्नुहोस्. साँच्चै नै हामीले सुनेको वचनद्वारा प्रभु तपाईँ परमेश्वरलाई अझै महिमा चढाउने कारणहरू हुन सकेको होस् हाम्रो बिन्ती छ. धन्यवाद छ स्वर्गीय बुवा. तपाईँ परमेश्वरको आफ्नो दासलाई ताजा अभिषेक दिनुहोस्. सुरुदेखि अन्तसम्म तपाईँको अगुवाईमा वचन बोल्नको निम्ति सहायता गर्नुहोस्. धन्यवाद. यी सबै बिन्ती अनि प्रार्थना धन्यवाद तपाईँलाई चढाउँदै वचनको निम्ति हामी आशिष माग्छौँ येशू प्रभुको नाममा. आमेन. आदरणीय पास्टर बुवाहरू र सबै विश्वासीमा मेरो जयमसी. अनि म केही परमेश्वरको वचनबाट केही कुराहरू बोल्न चाहन्छु, किनकि प्रभु आखिरी दिनहरूमा प्रभु बोल्नुहुन्छ. प्रभु येशु मसीह यरुसलेममा जानुहुँदा येशु मसीहले त्यो बेला जब सबैकी फारसीहरूले उहाँको प्रशंसा नगरून् भन्दाखेरि अनि परमेश्वर येशु मसीहले चाहिँ बोल्नुभयो कि दुधे बालकहरूबाट शिशुहरूबाट परमेश्वरले पूर्ण प्रशंसा निकाल्नु भएको छ. अनि आज परमेश्वरको महिमा होस्, आज परमेश्वरको प्रशंसा होस्, किनकि उहाँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ. साँच्चै नै आज शैतानले अनेक तरिकाले विश्वासीको जीवनमा पनि काम गर्न खोज्छ. पुरानो समयमा जब शैतानले काम गर्थ्यो मानिसहरूलाई सताउट ल्याउँथ्यो, उनीहरूलाई प्रार्थना गर्न दिन्थेन, अनि उनीहरू जङ्गलतिर गएर ओढारतिर गएर प्रार्थना गर्थे. त्यसमा उसले रोक्न सकेन. बाइबल पढ्न दिन्थेन, च्याति दिन्थे, जलाउँथे, त्यही पनि लुकी लुकी अझ बेसी पढ्दथे. अनि आखिरी समयमा चाहिँ शैतानले काम गर्ने हतियारे सोच्दा उसले अब के गरी चाहिँ विश्वासीहरूलाई अल्मलाउने त, के गरी चाहिँ प्रार्थना गर्नबाट रोक्ने त, के गरी चाहिँ वचन पढ्नबाट वचनसँगको सङ्गतिबाट रोक्ने त. अनि उसले युक्ति निकाल्यो, जसको शब्द चाहिँ बिजी भन्ने कुरा निकाल्यो. बिजी बियुएसवाई बिजी, त्यसलाई हामी हेर्छौँ भने ब्रिङ अन्डर शैतान योग, शैतानको जुवामुनि ल्याउनु, त्यो शब्दको अर्थ नै त्यही हुन्छ. अनि उसले जब विश्वासीलाई बिजी बनाइदियो, अब उसलाई प्रार्थना गर्ने समय छैन, अब उसलाई वचन पढ्न सक्ने समय छैन, अनि उसले अब सताउनै परेन. आज शैतानले यसरी काम गर्छ विश्वासीहरूको बिचमा. त्यही भएर हामी धैर्य गरेर सुनौँ. बिजी भनेको आराम नहुने ठाउँ, जहाँनिर विश्राम हुँदैन त्यो त नर्कमा मात्र हुन्छ. त्यहाँ तिनीहरूले आराम पाउने छैनन्, विश्राम पाउने छैनन्, त्यो ठाउँ चाहिँ नर्क हो. तर आज हामीलाई विश्राम दिनुभएको छ. येशु मसीहले भन्नुभएको छ, म तिमीहरूको विश्रामको प्रभु, सबातको पनि प्रभु. येशु मसीहले यही कुरो चेलाहरूको बिचमा प्रकट गर्नुभएको छ. त्यही भएर आज म केही वचन लिन चाहन्छु. मण्डली चाहिँ के हो त? परमेश्वरले चाहनु भएको मण्डली चाहिँ के हो त? विश्वासीहरूको बिचमा परमेश्वरले खोज्नु भएको मण्डली चाहिँ के हो त? आज प्रभुले के चाहनु भएको छ? किन प्रभु बालकहरूद्वारा बोल्नुहुन्छ? बालम जस्तो मान्छेसँग किन गलाद्वारा बोल्नुभयो? आज प्रभु केही कुरो बताउन चाहनुहुन्छ. आज हामी सुन्नेछौँ केही कुरो, हामी हाम्रो हृदयलाई हामी खोल्नेछौँ. एफिसीमा पावलले भन्नुभयो चाहिँ, प्रभु म प्रार्थना गर्दछु यिनीहरूको हृदयको आँखा खोलिदिनुहोस्, ताकि यिनीहरूले परमेश्वरको सन्तहरूमा भएको महिमित उत्तराधिकारको सम्पत्तिलाई देख्न सकुन्, अनि परमेश्वरको त्यस महान शक्तिलाई जान्न सकुन्, जुन शक्तिलाई जानेर विश्वासीहरू स्थिर हुन सक्छन्, जुन विश्वासीहरू खडा हुन सक्छन्, जस्तो सुकै आधी हुरी आए तापनि परमेश्वरको शक्तिलाई जानेको विश्वासी अटल रहन्छ, स्थिर रहन्छ. आखिरी समयमा जतिसुकै सङ्कष्ट किन नआओस् संसारमा, जतिसुकै क्रोधहरू किन नआओस् इन्डियामा, अहिले हामी हेर्ने हो भने चर्चहरूमा मानिसहरूले हुलदङ्गा गरेको छन्, विश्वासीलाई कुटेको छन्, चर्चहरू कति ठाउँमा जलाएको छन्,
संसारमा कति ठाउँमा सतावटमा छन्, चाइनामा जमिनमा पनि उनीहरू बसेर प्रार्थना गर्दछन्। तर पनि परमेश्वरको शक्ति उनीहरूको जीवनमा आउँदाखेरि उनीहरू कुनै कुराले हल्लिने छैनन्, डगमगाउने छैनन्। प्रभुले भन्नुभएको छ, मेरो वचनले यस पृथ्वीलाई उहाँले के गर्नुहुनेछ, हलाउनुहुनेछ। हाकैको पुस्तकमा त यहाँसम्म भन्नुभएको छ, अब एकपल्ट पृथ्वी मात्र होइन स्वर्गलाई पनि म हल्लाउनेछु भन्नुभएको छ। तर जुन चिजहरू हल्लिने छैनन् तिनीहरू चाहिँ रहिरहनेछन्, तर सृष्टि गरेका सबै चिजहरू हल्लाइनेछन्। एक एक विश्वासीको जीवन हल्लाइनेछ, एक एक जनहरूको जीवन हल्लाइनेछ। अनि परमेश्वरको आखिरी समयमा, परमेश्वरको आखिरी दिनमा एउटा दुलही मण्डली प्रभुले तयार गर्नुहुँदैछ, जो चाहिँ निष्कलङ निष्कपट एउटा दुलही परमेश्वरले मण्डली तयार गर्न चाहनुहुन्छ। अनि त्यो मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ, सत्य छ। यही वचनले हरेक विश्वासीको जीवनमा काम गरोस् भन्ने प्रभु चाहनुहुन्छ। म पहिलो तिमोथी 3:15 पढ्छु। मण्डली चाहिँ के हो त? प्रभुले केलाई मण्डली भन्नुहुन्छ? पहिलो तिमोथी 3:15 यदि म आउन ढिलो गरे भने पनि परमेश्वरको परिवार मण्डली जुन चाहिँ सत्यको जग र खाबो अर्थात् जिउँदो परमेश्वरको मण्डली, परमेश्वरको मण्डली जिउँदो परिवार सत्यको जग अनि खाबो। यदि मण्डलीमा सत्य हुँदैन भने कहाँ हुन्छ संसारमा? त्यही भएर सत्यमा परमेश्वरले स्थापित गर्नुहुन्छ मण्डलीलाई, उहाँको सत्य वचनमा खडा गर्नुहुन्छ। एक एक विश्वासीलाई परमेश्वरले खडा गर्नुहुन्छ, वचनमा खडा गर्नुहुन्छ, उहाँको सामर्थमा खडा गर्नुहुन्छ, आत्माको अभिषेकमा खडा गर्नुहुन्छ। परमेश्वरले आखिरी दिनमा हरेक चिजहरू मण्डलीलाई चाहिने हरेक कुराहरू खडा गर्नुहुन्छ, जो चाहिँ एउटा सत्यको जग हो अनि खाबो हो। यो चाहिँ परमेश्वरको मण्डली हो, जो चाहिँ परमेश्वरको परिवार हो। त्यही भएर आज भन्नुभएको परमेश्वरको मण्डली यो ढुङ्गा माटो यो जस्ता यी चिजहरू होइन, यो त हाम्रो भेला हुने ठाउँ हो, प्रार्थना हुने ठाउँ हो। तर तपाईँ र हामी नै परमेश्वरको को मण्डली हो, हामी नै परमेश्वरको मण्डली हो। सत्यको जग, सत्यमा खडा हुन सक्ने, सत्यको निम्ति बोल्न सक्ने, सत्यको निम्ति जिउन सक्ने, वचनको निम्ति जिउन सक्ने, यो चाहिँ परमेश्वरको मण्डली हो। अनि यो मण्डलीमा उहाँले भन्नुहुन्छ, अर्थात् जिउँदो परमेश्वरको मण्डली हो, त्यसमा मानिसहरूले कसरी चल्नुपर्छ भने तिमीहरूले जान्न सक। यो परमेश्वरको मण्डलीमा चाहिँ कसरी चल्नुपर्छ, कसरी जिउनुपर्छ पावलले सिकाउन चाहनुहुन्छ। परमेश्वरलाई कसरी आदर गर्नुपर्छ, वचनको पालन कसरी गर्नुपर्छ, येशु मसीहले मत्ती 5-7 उहाँले शिक्षा दिनुभएको छ। एउटा विश्वासी एउटा मण्डली कसरी खडा हुन्छ, एउटा मण्डलीमा परमेश्वरको शिक्षा कसरी स्थापित हुन्छ, एउटा वचनले कसरी गाडिएको मण्डली हुन्छ, त्यो कुरो प्रभुले बताउनु भएको छ। म यसपछि FEC 2 आउँछु। FEC 2 त्यहाँनिर हामी हेर्नेछौँ, यहाँ प्रभुले त्यो मण्डली चाहिँ के को जगमा बसालिएको छ त? यो मण्डलीको कुनै ढुङ्गो को हुनुहुन्छ? येशु ख्रिस्ट हुनुहुन्छ। अनि शिरको ढुङ्गो पनि को हुनुहुन्छ? येशु ख्रिस्ट। कर्नर स्टोन र क्याप स्टोन दुइटै येशु ख्रिस्ट हुनुहुन्छ। सुरुवात पनि उहाँ हुनुहुन्छ, अन्त्य पनि को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। पहिलो पनि उहाँ हुनुहुन्छ, पछिल्लो पनि को हुनुहुन्छ? पहिलो पनि उहाँ, पछिल्लो पनि उहाँ, अल्फा पनि उहाँ, ओमेगा पनि उहाँ। यो मण्डलीको पहिलो कुनै ढुङ्गो पनि ख्रिस्ट हुनुहुन्छ भने टुप्पोको कर्नर क्याप स्टोन अन्तिम ढुङ्गो पनि को हुनुहुन्छ? येशु ख्रिस्ट हुनुहुन्छ। अनि त्यहाँनिर FEC उहाँले अझ भन्नुहुन्छ, 2:19 पढ्छु, अब यसरी तिमीहरू विदेशी र प्रवासी होइनौ, परमेश्वरका जनहरूसित सङ्घी नागरिक र परमेश्वरको घरानाका सदस्यहरू भएका छौ। जुन घराना, जुन मण्डली प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएको छ येशु, अनि र जसको कुनै ढुङ्गो चाहिँ स्वयं को हुनुहुन्छ? येशु ख्रिस्ट हुनुहुन्छ। आज यो मण्डली येशु ख्रिस्टको विश्वासमा, येशु ख्रिस्टको त्यो सबै परिपूर्णतामा स्थापित हुँदछ। अनि त्यसमा चाहिँ अगमवक्ताको शिक्षाहरू, प्रेरितका शिक्षाहरू, जति पनि बाइबलमा लेखिएका वचनहरू छन् त्यो वचनमा स्थापित यो मण्डली हुनुपर्दछ। आज संसारिक मण्डली जस्तो हुने छैन यो मण्डली। म यो विश्वास गर्न चाहन्छु, म यो घोषणा गर्न चाहन्छु परमेश्वरको वचनले, यो चाहिँ परमेश्वरको येशु मसीहको जिउँदो विश्वासमा, जिउँदो वचनमा, अगमवक्ताहरू प्रेरितहरूको त्यो जगमा, त्यो वचनमा स्थापित मण्डली चाहिँ प्रभुले बनाउन चाहनुहुन्छ। अनि त्यो मण्डलीमा आँधी आए तापनि, मत्तीमा भन्नुभयो चाहिँ हुरी आए तापनि, बतास आए तापनि,
त्यो घर लड्ने छैन किनकि त्यो के माथि बनाएको हुन्छ चट्टान माथि अनि त्यो जिउँदो चट्टान त्यो जिउँदो ढुङ्गा चाहिँ को हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ जो दानियलको पुस्तकमा देख्छौँ जो पहाड पहराबाट काटेर आयो जो मानिसले काटेको होइन त्यो ढुङ्गो जसमा ठोक्कर लाग्ने त्यो जो ठोक्कर लाग्छ त्यही मर्छ त्यही नाश हुन्छ अनि जसमाथि त्यो ढुङ्गो बजाइदिन्छ त्यो पनि के हुन्छ नष्ट हुन्छ आज येशू ख्रीष्टको त्यो चट्टान हाम्रो चट्टान येशू ख्रीष्ट हुनुहुन्छ दाउदले त्यही भन्नुहुन्छ परमेश्वर मेरो चट्टान हुनुहुन्छ मेरो किल्ला हुनुहुन्छ मेरो बलियो गढ हुनुहुन्छ परमेश्वर आज त्यो चट्टानमा स्थापित भएको यो मण्डली हो जुन येशू मसीहले भन्नुभयो उनीहरूले उहाँलाई भन्दा क्रुसमा टाँग्न जाँदाखेरि क्रुसमा मृत्युमा जाँदा पनि उहाँ खुसी साथ जानुभयो उहाँ कुनै कुरासँग डराउनु भएन रोमी सेनाहरूसँग पनि उहाँ सत्य बोल्न डराउनु भएन रोमी सेनाहरूले घेरेका थिए त्यो बेलाको सेनाहरू भयङ्कर खुङ्खार सेनाहरू थिए तर परमेश्वर जो तर त्यो अवस्थामा पनि येशू मसीह डगमगाउनु भएन त्यो विश्वास उहाँको आज हामीलाई दिनुभएको छ आगोले खारिएको सुनभन्दा पनि बहुमूल्य विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ अनि यहीँनिर भन्नुहुन्छ म प्रेरित पत्रुसको पुस्तकमा आउन चाहन्छु पहिलो पत्रुस 2:4 म हेर्छु अनि हामी पनि पत्रुसले भन्नुहुन्छ पत्रुसको नामै केफास चट्टान हो त्यसको नाउँको अर्थ जब पत्रुसलाई येशू मसीहले सोध्नुभयो मानिसहरूले मलाई के भन्छन् भनेर चेलाहरूलाई सोद्धा कसैले एलिया भन्छन् कसैले अगमवक्ता भन्छन् कसैले को भन्छन् अनि त्यही बेला येशू मसीहले सोध्नुभयो तिमी चाहिँ को भन्छौ म को येशू मसीहलाई पत्रुसले भन्नुभयो तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ अनि येशू मसीहले भन्नुभयो यही चट्टानमाथि म मेरो मण्डली के गर्नेछु खडा गर्नेछु आज त्यो प्रकाशमा त्यो जुन प्रकाश पत्रुसले पाउनुभयो त्यो प्रकाशमा त्यो जीवित ढुङ्गा उहाँ पनि भन्नुभयो अनि त्यही चट्टानमाथि परमेश्वरले के खडा गर्नुभयो उहाँको मण्डली खडा गर्नुभयो जुन आज जुन फैलिएको जुन जग प्रेरितहरूको शिक्षामा स्थापित आज हाम्रो मण्डली पनि हुँदछ अनि यहाँ 2:4 म पढ्छु जसै तिमीहरू मानिसहरूले त्यागेका तर परमेश्वरले छान्नु भएको र उहाँको निम्ति बहुमूल्य जीवित पत्थर कहाँ आउँदछौ तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउँदै पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ आज हामीलाई पनि प्रभुले भन्नुहुन्छ तिमीहरू पनि अब के हो जीवित पत्थर हो तिमीहरू पनि बोल्ने ढुङ्गा हो तिमीहरूमाथि परमेश्वरले मण्डली खडा गर्नुहुन्छ यो मण्डलीको जोग येशू मसीह कुनै ढुङ्गो प्रेरित शिक्षक प्रेरितहरू अगमवक्ताहरूको त्यो जोगमा बसालिएको मण्डलीमा आज हामी पनि एउटा जीवित ढुङ्गा जस्तै त्यो मण्डली बनिरहेको छौँ जो चाहिँ ख्रीष्टको दुलै हो आखिरी समयमा त्यो दुलै उठाइ लगिँदा हामीलाई पनि परमेश्वरले के गर्नुहुन्छ उठाइ लानुहुन्छ त्यही एफिसीमा भन्नुहुन्छ जसरी दुला र दुलैको कुरामा भन्नुहुन्छ जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो तिमीहरूले पनि आफ्नो पत्नीलाई के गर प्रेम गर अनि यो रहस्य चाहिँ म ख्रीष्ट र उहाँको मण्डलीको विषयमा बोल्दछु भनेर भन्नुहुन्छ र उहाँको मण्डली पहिलो कोरिन्थी 3 त्यहाँनिर लेखिएको छ कसरी घर कसरी कुन तरिकाले मान्छेले मण्डली खडा गर्छ आफ्नो विश्वासको जग खडा गर्छ घर बनाउँछ होसियार रहोस् आखिरी दिनमा आखिरी समयमा त्यसलाई आगोले जाँचिनेछ मानिसले गरेका प्रत्येक कामहरूलाई अनि त्यो आगोले नष्ट भयो भने उसले पाउने इनाम चाहिँ उसले के गर्नेछ घुम्नेछ काठले बनाउँछ कि त्यहाँनिर परालले बनाउँछ कि मण्डली त्यहाँनिर कुन चिजले चाहिँ मण्डली खडा गरेको हुन्छ या परमेश्वरको जीवित वचनमा खडा भएको हुन्छ त्यो मण्डली आखिरी समयमा आगोले जाँच गरिनेछ अनि जो स्थिर हुन्छ त्यसले चाहिँ इनाम पाउनेछ ठुलो इनाम पाउनेछ एउटा मण्डली खडा हुन्छ अगमवक्ताहरूको शिक्षामा प्रेरितहरूको शिक्षामा येशू ख्रीष्टको सम्पूर्ण शिक्षामा मण्डली खडा हुन्छ मण्डली बाहिरी रूपले होइन परमेश्वरको आत्मिक दुलै आत्मिक मण्डली परमेश्वरले यसरी खडा गर्नुहुन्छ अनि उहाँले बहुमूल्य चिजहरूले बहुमूल्य विश्वासले परमेश्वरको एकदमै अटल वचनले खडा गर्न परमेश्वर चाहनुहुन्छ त्यही यो मण्डली पनि परमेश्वरले यसरी नै खडा गर्नुहोस् म एफिसीमा फेरि पढ्न चाहन्छु एफिसीमा आउनु यहाँनिर परमेश्वरले मण्डली खडा गर्नुहुँदा कसरी खडा गर्नुहुन्छ एफिसी 4:7 पढ्छु तर हामी प्रत्येकलाई ख्रीष्टले बाँड्नु भएको अनुग्रह अनुसार दिएको छ
यसै कारण धर्मशास्त्रमा यस्तो लेखिएको छ, जब उहाँ उच्चमा चढी जानुभयो उहाँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो अनि मानिसहरूलाई वरदानहरू दिनुभयो, मण्डलीमा परमेश्वरले वरदानहरू दिनुभयो, अनि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भएन भने उहाँ उच्चमा चढी जानुभयो भन्नाले के बुझिन्छ र जो उर्लनु ओर्लनु भयो उहाँ नै सम्पूर्ण जगत भरिपूर्ण होस् भने सबै स्वर्गहरू भन्दा माथि पनि जानुभयो, जो तल आउनुभयो उहाँ नै सबैभन्दा माथि पनि के गर्नुभयो जानुभयो, जुन नाउँमा स्वर्ग पृथ्वी पृथ्वी मुनिका हरेक प्राणीले के गर्दछन् घुँडा टेक्दछन्, आज त्यो नाउँमा आज खडा भएको मण्डली, उहाँको रगतले पवित्र गरेको यो मण्डली, उहाँको वचनमा स्थापित मण्डली, अनि यो मण्डलीमा चाहिँ परमेश्वरले यस्तो मण्डलीमा चाहिँ उहाँको अचम्म उदयको काम गर्नुहुन्छ, मानिसहरूले आँखाले नदेखेका कानले नसुनेका मनमा नगुनेका कुराहरू परमेश्वरले गर्नुहुन्छ, आखिरी समयमा परमेश्वरले आत्मा खन्याउनुहुन्छ, युएल 2:28 भन्नुहुन्छ जब त्यो आत्मा सबै मानिसहरूमाथि खन्याउनु हुनेछ बालकहरूले अगमबाडी बोल्नेछन्, जवानहरू स्वप्नदर्शी हुनेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्, जवानहरूले दर्शन देख्नेछन्, अनि उहाँका सेवक स्त्री र पुरुष सबैमाथि परमेश्वरको के खनिनेछ आत्मा खनिनेछ, अनि भजन सङ्ग्रह 8 भन्छ दुधे बालक र शिशुहरूबाट उहाँले पूर्ण प्रशंसा निकाल्नु भएको छ, इन्फ्यान्ट्स भन्छ, इन्फ्यान्ट्स भनेको अझै गर्भभित्रको बच्चा, जब मरियमको गर्भमा येशु मसीह आउने बेला भएको थियो स्वर्गदूतले भने जाऊ तिम्री साथी एलिसिबा छिमेकी नातेदार एलिसिबा पनि गर्भवती भएकी छिन्, वृद्ध अवस्थामा बाँझी थिइन्, तिनको पेटमा 6 महिनाको गर्भ छ, जाऊ ती उसलाई भेट भन्दा भेट्न जाँदा जब मरियमको बोली एलिसिबाले सुनिन् पेटभित्रको नानी के गर्यो उफियो, परमेश्वरमा अभिषेक गरिएको त्यो नानी, त्यही भएर विज्ञानले पनि भन्छ 6 महिना पुगेको नानीमा कानको सुन्ने पूर्ण क्षमता विकास भएको हुन्छ, बाइबलले लुका 1 त्यही कुरो भनिएको छ, जब मरियमको आवाज एलिसिबाले सुनिन् पेटभित्रको गर्भको त्यो नानी उफ्रियो खुसी भयो, परमेश्वरको अभिषेकले पैदा भएको त्यो नानी त्यो योहन्नामा बप्तिस्मा दिने योहन्नामा उसले त्यहाँनिर उफ्रियो खुसी भयो, त्यो गर्भको नानीमा पनि परमेश्वरले काम गर्नुभयो, योहन्नामा भने चाहिँ त्यो बालकहरूमा आत्मा खनिनेछ, 12 वर्षदेखि तलकोलाई बालक भन्छ हिब्रूमा, यदि त्यो अभिषेक गरिएको नानी छ भने पेटभित्रको नानीलाई छुँदा पनि दुष्ट आत्माहरू भाग्नेछन्, अन्तिम दिनको अभिषेक यति डरलाग्दो आउनेछ, तर जीवित मण्डली परमेश्वरको मण्डली खडा भएको मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ, सांसारिक देखावटी मण्डलीमा परमेश्वरको काम हुँदैन, चेलाहरू परमेश्वरले माछुवालाहरू चुन्नुभयो, माछा मार्नेहरू थिए तर उनीहरूले विश्वास गर्न सकेन, त्यो बेलाका सदुकी फारिसीहरूले विश्वास गर्न सकेन, यिनीहरूले कहाँ शिक्षा लिएका छन्, यिनीहरू माछा मार्नेहरू यस्तो शिक्षा दिँदै हिँड्ने बडो ठुलो भन्ने यिनीहरू, तर परमेश्वरको काम उनीहरूको जीवनमा भयो किनकि उनीहरूले योहन्नाको प्रचारलाई विश्वास गरे, पश्चाताप गरे, आफ्नो भूललाई स्वीकार गरे, परमेश्वरलाई पछ्याए, येशू मसीहलाई उनीहरूले पछ्याए, उनीहरूको जीवनमा परमेश्वरले काम गर्नु, आखिरी समयमा बच्चादेखि वृद्धसम्ममा परमेश्वरको आत्मा खनिनेछ, यो जीवित मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ, जुन मण्डलीको जिउँदो ढुङ्गा तपाईँ र हामीलाई परमेश्वरले के गर्नुहुन्छ बनाउनुहुन्छ, र आज यस देशमा परमेश्वरको आत्माको काम हुनु जरुरी छ, वचनको काम हुनु जरुरी छ, आत्माको काम हुनु जरुरी छ, नयाँ नयाँ अभिषेकहरू आउनु जरुरी छ, ताकि नयाँ नयाँ शक्तिहरू परमेश्वरको सामर्थ्यहरू हामीले देख्न आवश्यक छ, आज यतिमै हाम्रो सीमित भएको छैन, हामी अझै आत्मामा धेरै अवस्थामा अगाडि बढ्नु छ, आत्मिक तरिकाले हेर्ने भए भर्खर हाम्रो सुरु हुँदैछ, जब माथि पुग्छौँ धेरै कामहरू परमेश्वरले गर्नुहुन्छ, त्यही भएर त लेख्छ एलिया पनि तपाईँ हामी जस्तै साधारण मान्छे थिए, उसले प्रार्थना गरे अनि 3.5 वर्षसम्म आकाशले पानी पारेन अनि काल लाग्यो खडेरी पर्यो, त्यो परमेश्वरको काम परमेश्वरका जीवित जनहरूको बिचमा जीवित मण्डलीको बिचमा परमेश्वरले काम गर्नुहुन्छ, त्यो त येशु मसीहले मण्डलीलाई एक ठाउँ भन्नुभएको छ तिमीहरूको नाउँ त छ तर तिमीहरू मरेका छौ, जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ, प्रार्थना छैन, सङ्गति छैन, बाइबल पढ्नु छैन अनि कसरी परमेश्वरको काम हुन्छ, उपवास छैन, परमेश्वरको काम हुने जीवित मण्डली सत्य वचनमा खडा भएको हुन्छ, त्यो त येशु मसीहले प्रश्न गर्नु भन्नुभएको छ जो संसारसँग मित्र हुन्छ ऊ परमेश्वरको के हुन्छ शत्रु हुन्छ, आज संसारसँगको मित्रता परमेश्वरको शत्रु हुन्छ, आज हामी विश्वासीले यो कुरालाई मनन गर्नुपर्छ, त्यही भएर यहाँनिर भन्नुभयो अनि उहाँले कसैलाई 11 प्रेरित कसैलाई अगमवक्ता कसैलाई प्रचारक
कसैलाई पास्टर अनि कसैलाई शिक्षकहरू बनाउनु भयो, पाँचवटा सेवकाई परमेश्वरको, कसैलाई प्रेरित अगमवक्ता पास्टर सुसमाचारक पास्टर शिक्षक, पाँचवटा सेवकाई परमेश्वरले खडा गर्नुभयो। पाँचवटा सेवकाई किन खडा गर्नुभयो? यहाँ बाह्रमा भन्नुहुन्छ, सेवाको काममा परमेश्वरका जनहरू तयार पार्न अनि ख्रिस्टको शरीर निर्माण होस्, ख्रिस्टको मण्डली निर्माण होस् भनेर पाँचवटा सेवकाई राख्नुभयो। पाँचवटा, अनि यो दुईवटा तिनवटा आउनु भएन, दुईवटाले मात्र ख्रिस्टको शरीर निर्माण हुन्छ त? यहाँनिर अगम प्रेरितहरू खडा हुनुपर्छ यो मण्डलीमा, यो मण्डलीमा अगमवक्ता जो खडा हुनु भएको छ अझै महिमित हुनुपर्छ, यो मण्डलीमा शिक्षकहरू खडा हुनुपर्छ, यो मण्डलीमा पास्टर अझै दरिलो, कसैमा दुई तिनवटा वरदान होला, कसैमा सबै कुछ चिज होला, कसैमा एउटा चिज होला, सबै चिजले भरिपूर्ण भएको यो मण्डली बन्नुपर्छ। एउटा मात्र चिजले मण्डली खडा हुन सक्दैन, एउटा मात्र कुरोले मण्डली ख्रिस्टको परिपूर्णतामा पुग्न सक्दैन। हरेक चिज, हरेक वरदान येशू मसीहले दिनुभयो। उहाँ सुपर एपोस्टल हुनुहुन्छ, प्रेरित हुनु, महान प्रेरित हुनुहुन्छ। उहाँ अगमवक्ता हुनुहुन्छ, मोसाले भन्नुभयो म जस्तै एउटा अगमवक्ता हुनुहुनेछ। उहाँ शिक्षा दिनुहुन्छ, शिक्षक हुनुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ, अनि उहाँ सुसमाचार सुनाउँदै हिँड्ने प्रचारक हुनुहुन्छ। पाँचवटै सेवक येशू मसीह एक्लैमा थियो, एक्लैले मानिसले धान्न सक्दैन भनेर उहाँले कति भागमा बाँडिदिनु भयो? पाँचवटा भाग। अनि यो चाहिँ के को लागि रहेछ त? येशू मसीहको मण्डली देह तयार गर्नको लागि, तपाईँ हामीलाई निर्माण गर्नको लागि यो सेवकाई आज परमेश्वरले खडा गर्नुहुन्छ। तपाईँ हामीलाई जीवित बनाउनको लागि, परमेश्वरको युग्यको भाँडो बनाउनको लागि, परमेश्वरको काम गर्न लायकको बनाउनको लागि परमेश्वरले कामहरू गर्नुहुन्छ। आज नेपालमा परमेश्वरको काम हुनै पर्छ। यतिका समयपछि आएको सुसमाचारले, परमेश्वरको वरदानले, आज परमेश्वरको वचनले आज सारा देश गुन्जयमान हुनु जरुरी छ, ताकि सैतानका सबै पुस्तौँदेखिका श्रापहरूलाई नष्ट गर्नको लागि, यस भूमिमा परेको श्रापहरूलाई तोड्नको लागि आज परमेश्वरको वचनको, आत्माको अभिषेकको के छ? खाँचो छ। हरेक चिजको आज खाँचो छ, ताकि ख्रिस्टको देह निर्माण होस्, ताकि ख्रिस्टको शरीर निर्माण होस्, ख्रिस्टको मण्डली तयार होस्। यसरी बन्छ मण्डली, ढुङ्गा माटो जस्ता यसले मण्डली तयार हुँदैन। यो हाम्रो प्रार्थना गर्ने घर हो, भगवान हो, मण्डली खडा हुन तपाईँ हामी खडा हुनुपर्छ, वचनमा खडा हुनुपर्छ, शिक्षामा खडा गर्नुपर्छ, अनि त्यो मण्डली खडा हुन्छ जुन मण्डलीले परमेश्वरको काम गर्न सक्छ, जुन मण्डली जीवित मण्डली हुँदछ, जुन मण्डलीको प्रशंसा स्वर्गमा हुँदछ। पृथ्वीमा विरोध भए तापनि स्वर्गमा परमेश्वरको दूतहरूको बिचमा परिचित त्यो मण्डली हुँदछ। स्वर्ग दूतहरूलाई उनीहरूले देख्नेछन्, उनीहरू परमेश्वरसँगको आत्मिक सङ्गतिमा सहभागी हुनेछन्। त्यो मण्डली परमेश्वरले खडा गर्न चाहनुहुन्छ, अनि मण्डलीमा अरू पनि प्रभुले खडा गर्न चाहनुहुन्छ। अन्तर्विन्ती गर्ने, विशेष गरी दिदी बहिनीहरूमा एक अर्काको लागि अन्तर्विन्ती गर्ने योद्धाहरू खडा गर्नुहुन्छ, अरूको लागि आराधना गर्ने, ती चिजहरू पनि मण्डलीमा चाहिन्छ। आत्मिक युद्ध लड्ने योद्धाहरू पनि परमेश्वरले खडा गर्नुहुन्छ, सेवा गर्ने हरेक वरदानहरू परमेश्वरले पहिलो कोरन्थी 12 त्यहाँनिर डिस्क्राइब गर्नुभएको छ, भन्नुभएको छ। सबै चिजहरूले परमेश्वरले मण्डललाई भर्नुहुन्छ। प्रभु येशु नै, प्रभु आफ्नो वचन बोल्न चाहनु भइरहेको छ, परमेश्वरले जे हालिदिनु भएको छ त्यही कुरो म प्रकट गरिरहेको छु। त्यही भएर हामी ध्यान दिउँ, परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो, यसले हरेक कुरोलाई काट छाँट गर्न सक्छ। हाम्रो सांसारिक सोच र आत्मिक सोच, कुन सांसारिक कुन आत्मिक छुट्याउनको लागि परमेश्वरले आफ्नो वचन यहाँ दिनुभएको छ। त्यसैले जसले वचन पढ्छ ज्योति पाउँछ, अन्धकारमा हुने छैन, ऊ ज्योतिमा हिँडुल गर्नेछ। अनि 13 यहाँ भन्नुहुन्छ, जबसम्म हामीले परमेश्वरको पुत्रको ज्ञानमा र विश्वासको एकता प्राप्त गर्दैनौँ अनि ख्रिस्टको पूर्णताको सम्पूर्ण नापसम्म परिपक्व बन्दैनौँ, तबसम्म यो सेवकाईले, परमेश्वरको यो सेवकाईले काम गर्दछ। जबसम्म हामी परमेश्वरको विश्वास र ज्ञानको नापको एकतासम्म, केसम्म भन्नु त? विश्वास र ज्ञानको नापको एकतासम्म। तपाईँहरूले मुखले भन्नुहोस् त, विश्वास र केको? ज्ञानको। विश्वास र ज्ञान, विश्वास चङ्गाईले विश्वास ल्याउँछ, अभिषेकले विश्वास ल्याउँछ, यी सबै चिजहरूले विश्वास ल्याउँछ। तर शिक्षक पनि चाहिन्छ, वचनको ज्ञान पनि हामीलाई आवश्यक पर्छ। यसले विश्वासको एकतामा ल्याउँछ, ख्रिस्टको चङ्गाईको सेवकाईले, आत्माको सेवकाईले, वचनको सेवकाईले ज्ञानको एकतामा ल्याउँछ येशू ख्रिस्टको, अनि त्यो मण्डली तयार हुन्छ, अनि यसरी परमेश्वरको मण्डली खडा हुन्छ। यो कार्पेट र छाना लगाएर परमेश्वरको मण्डली तयार हुँदैन, जीवित वचनले खडा भएको मण्डली हुन्छ।
जीवित वचनमा खडा भएको मण्डली हुन्छ। यस्तो मण्डली चाहिँ परमेश्वरले आखिरी दिनमा यस देशमा पनि परमेश्वरले खडा गर्न चाहनुहुन्छ, यस ठाउँमा पनि परमेश्वरले खडा गर्नुहुन्छ। मलाई विश्वास छ यस ठाउँमा परमेश्वरले यस्तै मण्डली खडा गर्नुहुन्छ, अनि यो मण्डली जीवित हुनेछ, अरू मण्डली भन्दा फरक हुनेछ। भनौँ जुन जीवित मण्डली छन् उनीहरू जस्तै हुनेछ, तर जो सांसारिक चिजहरू छन् त्यो चिजहरूबाट यो मण्डली अलग हुनेछ, म यही आशा विश्वास गर्दछु। आज मण्डली संसारभन्दा अलग हुनुपर्छ, संसारका रीति थितिहरूबाट हामी भिन्न हुनुपर्छ। वचनमा स्थापित मण्डली परमेश्वरले खडा गर्नुहुन्छ, वचनमा खडा भएको मण्डली परमेश्वरले चाहनुहुन्छ, अनि त्यो चाहिँ जिउँदो मण्डली हुन्छ। किनकि वचन स्वर्ग पृथ्वी टलेर गए पनि यो वचनबाट एउटा बिन्दु एउटा कमा एउटा फुल स्टप पनि टलेर जाने छैन, एउटा बिन्दु एउटा फुल स्टप पनि टलेर जाने छैन। यो ज्ञान र विश्वासको एकतामा चाहिँ उहाँले लान चाहनुहुन्छ यो मण्डलीलाई, विश्वासमा मात्र होइन केमा पनि ज्ञानमा पनि। इजरायलीहरूको विषयमा उहाँले भन्नुहुन्छ ज्ञानको कमीले गर्दा मेरो प्रजा नष्ट भयो, विश्वास त गर्छ अब्राहमको सन्तान हो, विश्वास त गर्छ मूसाको चेला हुन्, मूसाले हामीलाई मन्ना खान दियो तर के छैन ज्ञान छैन, अनि ज्ञान नभएकोले मेरो प्रजा नष्ट भयो भनेर होसेको पुस्तकमा भन्नुहुन्छ। तर उहाँको हजार वर्षको राज्यमा जसरी पृथ्वी समुद्र पानीले भरिन्छ, परमेश्वरको ज्ञानले पुरै पृथ्वी के हुनेछ भरिनेछ। तर यो मण्डली यसरी नै खडा भएको होस्। अनि म मण्डलीको विषयमा यति नै बोल्न चाहन्छु, र अर्को एउटा पहिलो राजामा आउनु आठमा मण्डली जब सोलोमनले मन्दिर बनाउनु भयो उहाँले समर्पण गर्दा कसरी प्रार्थना गर्नुभयो त्यो प्रार्थना म एकचोटि पढ्न चाहन्छु। पहिलो राजा आठमा आउनुहोस्। अनि परमेश्वरले कसरी उत्तर दिनुभयो, आज त्यस्तै मण्डली प्रभुले हामीलाई खडा गर्नुभएको होस्। हाम्रो अन्तर्विन्ती यही रहोस् परमेश्वरसँग, यो जीवित मण्डली परमेश्वरको सत्य काम गर्ने मण्डली आज हामी बन्न सकौँ। अनि यहाँ म आठको बाइसदेखि पढ्छु, सर पढ्छु। तब सुलेमान सम्पूर्ण इजरायली समुदायको अघिल्तिर परमप्रभुको वेदीको सामुन्ने उभिए र आफ्ना हातहरू स्वर्गतिर फैलाए र तिनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्ग अनि तल पृथ्वीमा अर्को तपाईँ चाहिँ अर्को ईश्वर छैन, तपाईँ जसले तपाईँको मार्गमा सदा सम्पूर्ण हृदयले चल्ने आफ्ना दासहरूसित बाँध्नु भएको करार पक्का गर्नुहुन्छ, कायम गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तपाईँको आफ्नो दास मेरो पिता दाउदसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको छ। आज यो मण्डली खडा गरेर त्यो प्रतिज्ञा पनि मण्डली दिन्छु भन्ने प्रतिज्ञा के गर्नुभएको छ, पुरा गर्नुभएको छ। तपाईँले आफ्नो मुखले प्रतिज्ञा गर्नुभयो अनि आफ्नो हातले त्यसलाई पुरा गर्नुभयो र यसरी आज हुन आएको छ। अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्नो दास मेरा पिता दाउदको निम्ति तेरा छोरा आफ्ना कामहरू र चालहरूमा त जस्तै होसियार रहे भने मेरा सम्पूर्ण इजरायल मेरो सामुले इजरायलको सिंहासनमा बस्नलाई तँलाई कुनै मानिसको अभाव हुने छैन भनेर तपाईँले उहाँसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहोस्। अनि अब हे इजरायलका परमेश्वर, तपाईँले आफ्नो दास आफ्ना पिता दाउदसँग प्रतिज्ञा गर्नुभएको आफ्नो वचन पुरा होस्। सधैँभरि यो मण्डली के होस्, स्थापित होस्, जबसम्म उहाँको आगमन हुन तबसम्म रहोस्। त के परमेश्वर साँच्चै पृथ्वीमा बास गर्नुहुन्छ? अब सोध्नु हुँदैछ। स्वर्ग अनि सबैभन्दा उच्च स्वर्गले पनि तपाईँले राख्न सक्दैन भने मैले बनाएको यो मन्दिरले त झन् कसरी सक्ला र? आज के यो भवनमा हटाउने परमेश्वर हो र? उहाँ त भन्नुहुन्छ, हे मानिस, म कहाँ गएर विश्राम लिउँ? स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो। राजा बस्ने सिंहासन हुन्छ, तल चकटी जस्तो पाउमा राख्ने हुन्छ नि, पृथ्वी त त्यो पाउदान हो परमेश्वरको, अनि मलाई तिमीहरूले कहाँ बनाएर राख्छौ? तर उहाँ भन्नुहुन्छ, जो हृदयमा विनम्र छ नम्र छ मेरो वचनसँग खान्दछ त्यसलाई म आदर गर्दछु अनि त्यहीसँग म बस्दछु। यसै 66 को 1:1 यो वचन लेखिएको छ, त्यो यसको हृदयमा म बास गर्न चाहन्छु, विश्राम लिन चाहन्छु। यो भवनमा होइन, आज हामीमा परमेश्वर विश्राम लिन चाहनुहुन्छ, आज हामीमा परमेश्वर बास गर्न चाहनुहुन्छ। अनि यस ठाउँमा हामीले आराधना गरेको उहाँले सुन्नुहुन्छ, स्वर्गदूतको सुरक्षामा यस भवनलाई राख्नुहुन्छ, पवित्र आत्माको आगोले यस भवनलाई घेर्नुहुन्छ, दुष्टहरू यहाँ रहन दुष्ट आत्माहरू यहाँ रहन सक्ने छैनन्। हाम्रो यही प्रार्थना छ कि हरेक समस्या शैतानले पेलिएकाहरू आउँदा आउँदै निको भएर जानेछन्, परमेश्वरको आत्माले उहाँले स्वयं काम गर्नुहुनेछ। तर पहिले परमेश्वरको जिउँदो मण्डली खडा हुनु पर्यो, उहाँको हात सानो छैन।
अनि स्वर्गमा त तपाईँ अटाउनु हुन्न भने मैले बनाएको यो मन्दिर त झन् के सक्ला र तरै पनि परमप्रभु मेरा परमेश्वर आफ्नो दासको प्रार्थना र दयाको निम्ति चढाएको बिन्ती ध्यान बिन्तीमा ध्यान दिनुहोस् तपाईँको उपस्थितिमा तपाईँको दासले आज गरेको पुकार र प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर उहाँले भन्नुहुँदैछ आज हामी पनि यही भन्छौँ यस मन्दिरमा तपाईँको दृष्टि दिन रात रहिरहोस् यस भवनमा दिन रात रहिरहोस् यस ठाउँलाई जसलाई तपाईँले मेरो नाउँ त्यहाँ हुनेछ भन्नुभएको थियो र आज र आफ्नो दासले यसको निम्ति चढाएको प्रार्थना सुन्नुहोस् तपाईँको नाउँ यस भवनमा राख्नुहोस् यस भवनमा तपाईँको रगतले पुरै ढाक्नुहोस् तपाईँको आत्माले घेर्नुहोस् तपाईँको आत्माको आगो जलिरहेको जसरी एलिसियाले एलिसाले गेजीलाई भने अनि वरिपरि बलिरहेको ती स्वर्गदूतहरू वरिपरि देखेपछि उसमा आँट आयो सास आयो त्यो सुरक्षामा परमेश्वरले राख्नु भएको होस् तपाईँको दास अनि आफ्नो जाति इजरायलले यस ठाउँको निम्ति प्रार्थना गर्दा तिनीहरूको विनय सुन्नुहोस् कुनै विश्वासीले आएर यस ठाउँमा प्रार्थना गरेको सुन्नुहोस् तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् अनि सुनेर क्षमा गर्नुहोस् यस ठाउँमा पनि कसैले मैले भुल गरेँ भन्छ भने हे परमेश्वर तपाईँले हे प्रभु येशू सुनेर के गर्नुहोस् क्षमा गर्नुहोस् जब कुनै मानिसले आफ्नो छिमेकीको हानि गर्छ अनि त्यसलाई शपथ खाने आवश्यकता परेकोले त्यसले यस मन्दिरको वेदीको सामुन्ने आएर शपथ खान्छ तब स्वर्गबाट सुनेर काम गर्नुहोस् आफ्ना दासहरूको बिचमा इन्साफ गरिकन त्यो दोषीलाई अपराधी ठहराएर त्यसले गरेको काम त्यसकै श्रीमाथि खनाइदिनुहोस् निर्दोषलाई दोषी नठहराउनुहोस् त्यसको निर्दोषता स्थापित गर्नुहोस् जब निर्दोषले प्रार्थना गर्छ उसको निर्दोषतालाई स्थापित गर्नुहोस् यो त पुरानो नियम भएर दोषीलाई सजाय दिनुहोस् भन्नुभयो तर हामी त भन्छौँ प्रभु दोषीलाई पनि के गर्नुहोस् क्षमा गर्नुहोस् इजरायलीहरूले तपाईँको विरुद्धमा पाप गरेकोले तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएर तिनीहरू तपाईँतिर फर्केर तपाईँको नाउँ स्वीकार गर्दै यस मन्दिरमा आइकन तपाईँलाई प्रार्थना र विनय गर्छन् भने स्वर्गबाट सुनिकन तपाईँले आफ्नो जाति इजरायललाई क्षमा गर्नुहोस् र तिनीहरूलाई फर्काएर तपाईँले तिनीहरूका पिता पुर्खालाई दिनुभयो पिता पुर्खाहरूलाई दिनुभएको देशमा ल्याउनुहोस् आज विश्वासीले पाप गर्छ भुल गर्छ अनि उनीहरूमा रोग आउँछ बिरामी आउँछ समस्या आउँछ सतावट आउँछ अनि उसले त्यो उडाउ पुत्र जस्तै चेत फर्केर मैले परमेश्वरको विरुद्धमा पाप गरेँ तपाईँको विरुद्धमा पाप गरेँ भनेर फर्केर यस मण्डलीमा आउँछ अनि प्रभु मलाई क्षमा गर्नुहोस् भन्छ भने हे प्रभु तपाईँले स्वर्गबाट सुन्नुहोस् अनि उसलाई के गरिदिनुहोस् क्षमा गर्नुहोस् तपाईँको जातिले पाप गरेको कारण आकाश बन्द भएर पानी नपर्दा तिनीहरूले यस ठाउँमा आएर प्रार्थना गरेर तपाईँको नाउँ स्वीकार गरेर तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तिनीहरू आफ्ना पापबाट फर्कदा स्वर्गबाट सुनेर आफ्ना दासहरू इजरायल तपाईँको जातिलाई क्षमा गर्नुहोस् आज हामीलाई पनि के गर्नुहोस् क्षमा गर्नुहोस् संसारमा छौँ चुक्न सक्छ भुल गर्न सक्छ गल्ती गर्न सक्छ तर प्रभु तपाईँतिर फर्कँदा तपाईँले के गर्नुहोस् क्षमा गर्नुहोस् तिनीहरूलाई ठिकसित जिउने मार्ग सिकाउनुहोस् आज त्यो मार्ग को हुनुहुन्छ बाटो सत्य जीवन येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँले आफ्नो दासलाई उत्तराधिकार स्वरूप दिनुभएको देशमा पानी पठाइदिनुहोस् जब यस देशमा पानी पठाउनु ननिकाल पठाउनुहुन्छ अनि जब हामीले आफ्ना भूलहरू स्वीकार गरेर तपाईँलाई खोज्छौँ अनि तपाईँले के पठाइदिनुहोस् पानी पठाइदिनुहोस् यदि हाम्रो पापले हाम्रा आशिषहरू रोकेको छ भने प्रभु जब कुनै विश्वासीले आफ्ना पापहरू स्वीकार गर्छ अब तब तपाईँले स्वर्गबाट क्षमा गर्नुहोस् उनीहरूका आशिषका ढोकाहरू के गरिदिनुहोस् खोलिदिनुहोस् उनीहरूलाई दोब्बर आशिष दिनुहोस् यस देशमा अनिकाल अथवा रुढी अथवा सुकाउने रोग अथवा ढुसी लाग्दा अथवा सल अथवा फटाइरा आउँदा अथवा कुनै शत्रुले तिनीहरूको कुनै सहरमा घेरा हाल्दा जुनसुकै विपत्ति अथवा रोग आए तापनि कोरोना आए तापनि भैँचालो आए तापनि प्रभु तपाईँले हामीलाई के गर्नुहोस् सुरक्षा दिनुहोस् हरेक परिस्थितिमा तपाईँको नजर यस ठाउँमाथि रहोस् उहाँले यसरी सबै तलसम्म प्रार्थना गर्नुभएको छ यसरी प्रार्थना गर्नुभयो अनि परमेश्वरले उत्तर नोको सबै पढ्दिन घरमा पढ्नु होला नोको तिनदेखि परमप्रभुले तिनलाई भन्नुभयो तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अन्तर्विन्ती मैले सुनेको छु तैँले बनाएको यस मन्दिरलाई मैले सदाको लागि आफ्नो नाउँ राखेर पवित्र गरेको छु यो मण्डलीलाई के गर्नुभएको छ पवित्र त्यही भएर जहाँ रक्सी चुरोट फैली व्याविचार जे सुकै काम गरेर एकदमै म ढुक्क छु भनेर हामी नआउँ हामी प्रायश्चित गर्दै परमेश्वरमा फर्काउँदै आउँ र उहाँले भन्नुभएछ यो प्रार्थनाको घर हो यो डाकुहरूको ढार होइन
पत्रुसलाई यही चट्टानमा मण्डली खडा गर्छु, नर्कका ढोकाहरू यसमा विजय हुने छैन। त्यही भएर त्यो मण्डली चाहिँ प्रभुले आज यो मण्डलीलाई बनाउनु हुनेछ, अनि नर्कका कुनै शक्तिहरू यहाँ विजय हुने छैनन्। तेरो विषयमा चाहिँ त मेरो सामुन्ने तेरा पिता दाउ चाहिँ हृदयमा इमान्दार भएर सोझो भएर हिँडिस् र मैले आज्ञा दिएका सबै आज्ञाहरू पालन गरिस् र मेरा आदेशहरू र व्यवस्थाहरू पालन गरिस् भने इजरायलको सिंहासनमा बस्नलाई तँलाई कुनै मानिसको अभाव हुने छैन भनेर मैले तेरा पिता दाउदलाई प्रतिज्ञा गरे चाहिँ म इजरायलमाथि तेरो सिंहासन सदाको लागि स्थापित गर्नेछु। तर हाम्रो काम इमान्दार भएर विश्वास योग्य भएर आज्ञाकारी भएर परमेश्वरको बाटोमा हिँड्यो भने उहाँले आफ्नो प्रतिज्ञालाई सधैँ हाम्रो बाँझमा के गर्नुहुनेछ, पुरा गर्नुहुनेछ। उहाँले भन्नुभएको छ म शिर बनाउँछु, के बनाउँदिन, पुच्छार बनाउँदिन। हरेक प्रतिज्ञाहरू हाम्रो माझमा उहाँले पुरा गर्नुहुनेछ। तर तेरा सबै छोराहरू मदेखि तर्की गए र मैले तँलाई दिएका आज्ञाहरू र आदेशहरू मानेनन् अनि अरू देवी देवताहरूको सेवा गर्दै तिनीहरूको पूजा गरे भने म इजरायललाई दिएको देशबाट तिनीहरूलाई अलग गर्नेछु र मैले आफ्नो नाउँको खातिर पवित्र गरेको यस मन्दिरलाई पनि म इन्कार गर्नेछु। त्यही भएर पावलले भन्नुहुन्छ परमेश्वरको मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले त्यसलाई के गर्नुहुनेछ, नष्ट गर्नुहुनेछ। त्यही भएर आज अमेरिकातिर कस्तो छ, विदेशतिर भव्य चर्चहरू बनाएको छ, अहिले त त्यहाँ डिस्को गर्ने क्यासिनोहरू बनेको छ, त्यहाँ विश्वासी छैन आज। किन? किनकि उनीहरूले परमेश्वरको जीवित आज्ञालाई उनीहरूले पालन गरेनन्, परमेश्वरको सत्यमा हिँड्न इन्कार गरे, अनि आज ती मण्डलीहरू त्यत्तिकै नष्ट भएको छन्, खाली हुन्छन् कति ठाउँमा। त्यसैले परमेश्वरले सबै कुराहरू ल्याएर आफ्नो आफूतिर परमेश्वर फर्काउन चाहनुहुन्छ। आठमा, अहिले भव्य भए तापनि यसको छेउबाट सबैले डराएर यस मन्दिरको खिसी गर्दै भन्ने छन्। त्यही भएर जब यदि परमेश्वरको आज्ञा पालन गरेन भने फेरि परमेश्वरले के ल्याउनुहुन्छ, क्रोध ल्याउनुहुन्छ, दण्ड ल्याउनुहुन्छ। तर फेरि परमेश्वरसँग फर्क्यो भने सुलेमान राजाले भने जस्तै उहाँले क्षमा गर्नुहुनेछ, उहाँले आशिष दिनुहुनेछ, हारुनलाई यही आशिष दिन लाउनुभयो, परमेश्वरको मुहार तिमीहरूमाथि चम्कियोस्, बाहिर जाँदा भित्र आउँदा आरीमा हरेक ठाउँमा छोराछोरीमा हरेक ठाउँमा परमेश्वरले के दिनुहोस्, आशिष दिनुहोस्। आज त्यो आशिषको मूल यो मण्डली बन्न सकोस्, आज त्यो आशिषको स्रोत यो मण्डली बन्नेछ भनेर म विश्वास गर्दछु। शरीरमा, आत्मामा, वचनमा, अभिषेकमा, हरेक कुरोमा परमेश्वरले भयानक आशिषहरू खन्याउनुहुनेछ। म विश्वास गर्छु परमेश्वरले सत्यमा स्थापित गर्नुहुनेछ, वचनमा स्थापित गर्नुहुनेछ, विश्वासमा स्थापित गर्नुहुनेछ, अनि आत्मामा उहाँले खडा गर्नुहुनेछ, नयाँ अभिषेकहरू उहाँले पठाउनुहुनेछ, अनि परमेश्वरले अद्भुत कामहरू अझै पनि गर्नुहुनेछ। म यही राख्छु, परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस् र साँचो मण्डली हामी बन्न सकौँ। जय एक प्रभुको सेवा गो र विश्वासीहरूको पनि सेवा गो, सबैलाई फेरि भन्छु जय मसिंह। म सुरुमा आउने बित्तिकै मेरो मित्रले सेवा गर्ने मण्डली देखेँ, देख्दाखेरि फेरि बिरालो बिरालो रहेछ र राति अब टोयलेट जाँदाखेरि पनि लड्ला जस्तै, अब बच्चाहरू कोही आउँदाखेरि अब लड्यो भने अब कुनै बेला अन्य जाति मानिने नन क्रिस्चियनको बच्चाहरू पनि आउन सक्छ, लड्यो भने फेरि तलै पुग्ने रहेछ, गाडी आउने बेला लड्यो भने झन् के होला। अनि एउटा ढुङ्गा रहेछ यहाँ अगाडि, ठुलो ढुङ्गा रहेछ, त्यो ढुङ्गा पानी पर्ने बेलामा यसो जोर साथ टेक्यो भने त्यो ढुङ्गासँगै तल जान्छ मेरो बिचारा। त्यसरी यो बनाउनु पर्छ मेरो विचार आयो, हाम्रो वचन दिने वक्ताजुले जुन वचन दिनुभयो, वचन ढुङ्गा होइन मण्डली चाहिँ ढुङ्गा होइन, माटो होइन, काठ होइन, मण्डली चाहिँ हामी हो भन्नुभयो। हो, म त्यो स्वीकार गरेको मानेको, म त्यो मानिने छ, तर पनि म चाहिँ मण्डलीहरू पनि हामी मण्डलीहरू प्रभुको देहाहरू पनि सेवा गर्ने ठाउँ पनि राम्रो हुनुपर्छ, ठुलो हुनुपर्छ भन्ने मान्यता राख्छु। अनि यस क्रममा विश्वासी छ, थोरै छ, फ्यु पर्सन थोरै मात्र छ मेरो मण्डलीमा, मण्डली चाहिँ ठुलो बनाएको छ। अनि यस क्रममा मैले यहाँ पनि यो अर्को भन्नुपर्छ, त्यो छ नि अहिले बिस्तारै भन्नुपर्छ होला मेरो विचारमा, यो त्यो घर छ नि कति ठुलो छ, यो यता हेर्दाखेरि चाहिँ गोठ जस्तै छ, उहाँको पुरानो कोठाहरू पनि यो गोठ जस्तै छ, त्यो घरहरू त ठुलो छ, लाजै मर्दो कुरा छ नि त। तर प्रभु यीशु भने
गाईको गोठमा जन्मिनु भयो नि त, त्यहाँबाट डडेलो सल्किया झै आएर पृथ्वीभरि भरिएको छ। हालेलुया। अनि यहाँबाट पनि अहिले भित्तामा छ, पछि केही समयपछि केही वर्षपछि मैदानमा जानेछ। हालेलुया। अनि त्यस्तै भइरहोस् म विश्वास गर्छु, म प्रार्थना गर्छु। अनि यस क्रममा अनि म त्यस्तो त भने उहाँलाई पनि भने यो बनाउनु पर्छ खोइ सम्पास्टरहरूले बनाउनु पर्छ। अनि प्रभुले भन्नुभयो मेरो मनमा, बनाउनु पर्छ मात्र नभन्नु न, मुठी खोल्नु पर्छ भन्नु। अनि मुठी खोल्दै कसरी खोल्ने त फेरि मेरो विश्वासीहरूसँग पनि सल्लाह गरेको छैन, औपाहरूसँग सल्लाह गरेको छैन, अनि मण्डलीमा सल्लाह गरेको छैन। अनि सल्लाह यस्तो कुराहरूमा त सल्लाह गर्नु नै पर्दैन, यस्तो सेवा गर्ने कुराहरूमा सल्लाह गर्नु नै पर्दैन। त्यस कारणले म पनि अब तपाईँले जहिले आउनुहुन्छ अनि यो जुन पर्खा लगाउने बेलामा म पनि तपाईँलाई सहायता गर्छु। म पनि अब तपाईँलाई यो 10,000 देखि माथि त्यो जग भन्नुहोस् 10,000 देखि माथि म तपाईँलाई सहायता गर्छु। यो लाउने बेलामा तपाईँ बगैँचा आउन सक्नुहुन्छ। अनि विश्व म चाहिँ यस्तो छ कि मेरो बानी के छ भने माग्ना पनि माग्ने हो, कुन ठाउँमा माग्ने हो, कुन ठाउँमा दिने हो मलाई थाहा छैन, त्यस्तै हुन्छ। म एउटा मेरो मण्डली पनि एउटा कार्पेट ओछ्याउनका लागि एकजना पास्टर बुवा कहाँ 40 चोटि गएँ। कार्पेट कति लाग्छ भनेर भन्नुभयो, मैले त 3 लाख लाग्छ कार्पेट भनेको त पास्टर बुवा एकछिन रन फनिनु भयो। 40 चोटि गएपछि त्यो कार्पेट ओछ्यायो, साँच्चै 3 लाख लाग्नेको हो चर्चु छ। अनि कार्पेट पनि अनि कस्तो खाली भन्नुभयो, खै तपाईँले जस्तो दिए नि हुन्छ गुरुबा भने त उहाँले त जुन महँगो छ त्यो चाहिँ किन्नुभएछ। अनि म विश्वासी मेरो मण्डलीको विश्वासी अर्को मात्र मेरो मण्डलीको विश्वासीहरूसँग पनि म माग्छु, मण्डलीको लागि उहाँहरू पनि दिनुहुन्छ, विश्वासीहरू पनि दिनुभएको छ अनि बनाएको छ। त्यसैले यो मण्डलीको विश्वासी हामी जो जसले पनि हामी यो पर्खाल लाउने कुरामा म चर्च बनिसक्यो ठिक छ अनि पास भयो त्यो सिद्ध हो, हाम्रो पास्टर राजेशले पनि सहायता गर्नुभएको छ। अनि म गर्न नपाउँदा अलिकति मेरो मनमा कस्तो पनि थियो। अनि त्यसैले यो चर्च त सक्यो ठिक छ अनि अब पर्खाल लाउने कुरामा अनि हामी मुठी खोलौँ। हालेलुया, हालेलुया। अनि यो सानो हुनु पनि यो यहाँ कमजोर हुनु पनि हामी सबैको मण्डली हो नि त। अनि म एउटा उदाहरण दिएर म सकाइहाल्छु। मेरो ठाउँमा ग्वारकोमा, म ग्वारकोमा बस्छु, मेरो ठाउँमा एजी हाम्रो एजीका दाजुभाइ दिदीबहिनीहरूले ठुलो कलेज बनाउनु भएको छ कि त्यो एरियामा त्यस्तो घरै छैन। अनि मलाई डाहा लाग्दैन, मलाई ईर्ष्या लाग्दैन, प्रेस द लर्ड भन्छु। मैले सबैले यो छेउमा अरू कसैले त्यस्तो बनाउन सकेको छैन, एजीले त बनाए नि त कमसेकम। एजी मेरो होइन, म एजी संस्थाको होइन, एजीको मान्छे पनि म चिन्दिनँ। अनि यहाँ हुनुहुन्छ होला, कोही छ होला, एजीको मान्छे पनि चिन्दैन। तर एजी भए पनि क्रिस्चियन हो, विश्वासी हो, ख्रिस्ट विश्वासी हो। त्यसैले उहाँहरूले बनाएको कुरामा पनि म प्रभुलाई धन्यवाद, यो ठाउँमा कसैले यस्तो घर बनाए छैन, एजीले बनाएछ, धन्यवाद भन्छु। अनि त्यसै गरी जहाँ बनाए पनि हामी क्रिस्चियनले बनाएको, हालेलुया, क्रिस्चियनको, इसाईको, पास्टरको, विश्वासीहरूको, हालेलुया। अनि त्यसै गरी हाम्रो प्रोफेट अनि पास्टरले यहाँ सेवा गर्दैछ, कहाँ सेवा गर्दैछ, अनि बिरामीको प्रार्थना गर्दै हुनुहुन्छ। उहाँले गर्नुभएको चाहिँ प्रभुले उहाँसँग गर्नुभएको हो नि, हामी त्यसमा पनि प्रेज द लर्ड भन्नुपर्छ। हालेलुया, हालेलुया। हस्, धन्यवाद, म यहीँ राख्न चाहन्छु। म आजको यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका, खडा भएर बस्नुभएका हाम्रा जिउँदो परमेश्वर हाम्रा सभापति हुनुहुन्छ र आदरणीय पास्टर बुवाहरू म धेरै लामो समयदेखि चिन्न चाहन्छु। आदरणीय पास्टर कृष्ण सुवेदी, रेभरेन्ड कृष्ण सुवेदी हुनुहुन्छ, पास्टर राजेश पन्त हुनुहुन्छ, एकदम जोडी हिजका 22-24 राजाको घरले राजा हुनुहुन्छ, सुन्दर गुरुङ गोर्खाको, अनि हाम्रो यहाँ पास्टर बुवा हुनुहुन्छ, अनि हामी सानैदेखि म फेरि चिन्छु पास्टर जामलिङ तामाङलाई, किन म गोर्खा जन्मेँ, उहाँ चाहिँ कहाँ जन्मिनु भयो त, धादिङमा जन्मिनु भयो। त्यसले गर्दाखेरि ख्रिस्ट येशू संसारमा सबैको मान्छे हुन्,
2043 सालमा बयरी सालमा मैले प्रभुलाई पाएँ। अनि 2043 सालमा म काठमाडौँमा आएँ। अनि त्यसपछि त्योभन्दा अगाडिको जीवन मेरो अप्ठ्यारो थियो। म प्रधानपञ्चको छोरा हो। अनि राजा नर्वेशा र दरवेशाका सन्तानको पुजारीको छोरा पनि हो। र म 12 वर्षमा राजनीति गरेँ। अनि 13 वर्षको उमेरमा म जेलमा गएँ। 9 महिना जेलमा बसेँ। जेलबाट निक्लेको हप्ता दिनमा म 35 पिटलाई रुपमा खसेँ। तपाईँले अघि कतिले देख्नुभयो होला। म चाहिँ यहाँ अगाडि उभ्याउँदाखेरि मेरो खुट्टाले मलाई अप्ठ्यारो बनायो। तर मेरो खुट्टामा स्टिल लगाइयो। पेटनिर 18 टाँगा छ, ती ग्राममा 12 टाँगा छ। अनि त्यसपछि मैले ईश्वरलाई विश्वास गरिनँ, किनभने म धर्म कर्मको पुजारीको छोरा, अनि त्यहाँ माथि म प्रधानपञ्चको छोरा, म यो मूर्ति पूजा अनि यो नदेखेको पूजाहरूमा मैले विश्वासै गर्दथेँ। म नास्तिक थिएँ। म नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवाद र माओवाद विचारधाराको म केन्द्रीय कोष अध्यक्ष त्यतिखेरको समयमा। अहिलेका डाक्टर बाबुराम भट्टराई भन्नाले मेरो 13 दिने बाउ हुनुहुन्छ। र यस्तो अवस्थामा मेरो धन सम्पत्तिले, मेरा पूजा पाठ पाठले मलाई निको बनाएन, तर यीशुले मलाई प्रेम गर्नुभयो। त्यसपछि म 2043 सालमा काठमाडौँ भन्ने ठाउँमा आएँ। अनि त्यसपछि बिएस निकेतनमा पढेँ। त्यहाँको पहिलो ब्याच हो थापाथलीमा म टेक्निकल इन्जिनियर अध्ययन गर्थेँ। 1989 लिएर 1993 डाक्टर लोकमणि भण्डारले सुरु गरेको बाइबल कलेजमा मैले बिटिएस गरेँ। त्यतिखेरको समयमा धेरै मास्टर गरियो र मैले धेरै सेवकाय गरेँ। अब एक्लै छु, होस्टेलमा बसेको थिएँ, पैसा थियो र म आफ्नो गुजारा चलाएको थिएँ। अनि त्यसपछि मैले जागिर खाने काम गरेँ, स्कुलमा पढाउने काम गरेँ, बाइबल कलेजमा पढ्ने काम गरेँ, पढाउने काम गरेँ। अनि लामो सेवा गर्दै गएँ। 19 वर्षको उमेरमा ललितपुरमा जन्मिएकी काजीरत्न महर्जन अथवा डाक्टर मङ्गलमान महर्जन मेरा हजुरबा ससुराको चाहिँ कान्छो हजुरबा ससुराको छोरा हुनुहुने, म उनको छोरीसँग डाक्टर रश्मिला जोशी अनि काजीरत्न महर्जनकी भान्जी क्रिस्चियन बिहा सम्पन्न गरेँ मैले 1995। आजभन्दा 25 वर्ष अगाडि मैले चाहिँ विवाह गरेँ, क्रिस्चियन विवाह। अनि त्यसपछिदेखि मैले सेवकाई गरेँ। त्योभन्दा पहिला प्रसारक थिएँ। अनि प्रसारक हुँदा जीवनमा धेरै अप्ठ्यारो अवस्था आउँथे। कोही घर पनि थिएन, कोही चर्चै थिएन। अनि अघि हाम्रो भाइ देवेन्द्र राईले भन्नुभयो, क्रिस्ट यीशु हामी सबैको मन्दिर हुनुहुन्छ। आमेन। हामीलाई थाहा छ, हामीलाई हुरीले नउडाओस्, हामीले राखेका सामग्रीहरू नबिग्रियोस्, सुरक्षा होस् भनेर हामीलाई भवन चाहिन्छ। हामीलाई भवन चाहिन्छ, हामी सबैलाई थाहा छ। हामी कसका मन्दिर हौ? हामी क्रिस्टका मन्दिरहरू हौ। त्यस कारण फेरि म यही भन्न चाहन्छु, म धेरै कुरा भन्न चाहदिनँ, म एउटा हाल त बिर्सिसकेँ होला। राष्ट्रिय जनमोर्चाले सुरु गरेको जनता सङ्गीति प्रेमी थिएँ। अनि त्यतिखेरको समयमा धेरै गीतहरू परिस्थितिका बारेमा लेखियो। ती परिस्थितिमा गीतमा सिमाली छाया भन्ने गीतहरू लेखियो, फकलेनको टापु भन्ने गीतहरू लेखियो। अनि त्यसपछि म फेरि क्रिस्चियन क्षेत्रमा पनि धेरै गीतहरू लेखेँ। तपाईँलाई थाहा छ, म हारेको बेला, म लडेको बेला, म सहारा खोज्दै हिँड्ने शब्द मेरा हो। तपाईँ गाउनुहुन्छ होइन, तर गीत गाउने अघि हामीले फेरि हामी सुन्यौँ, हामीसँग कत अमलाहरू छन्? 10 हो होइन, 5 छन्। अनि यसलाई के भन्नुभयो उहाँले, फाइभ फोल्डर मिनिस्टरहरू। यहाँ कत मिनिस्टरहरू हुनुहुन्छ? फाइभ फोल्डर मिनिस्टर हुनुहुन्छ। एउटा एपोस्टली, प्रोफेट, इभान्जेलिस्ट, पास्टर, टिचर। आई नो, आई बिलिभ, किनभने हामीलाई थाहा छ यी कुराहरूले चाहिँ हाम्रो मण्डली बढ्दछ। म 2008 सालमा अमेरिका गएको थिएँ। अमेरिकामा एउटा ठुलो मण्डली थियो, त्यहाँ 3 गेट थिए।
अनि यसरी नै छिर्ने गेटहरूमा सिसा स्लाइड गर्ने सिसाको गेट थियो अनि पास्टर अहिले मैले लगाएको छु नि यसरी नै सुन्नुहोस् है यसरी नै टाई सुट लागेर कुर्सीमा त्यहाँ बस्नुभयो अनि बसेपछि उहाँले के गर्नुभयो पालेहरू पनि डराए अनि त्यसपछि दोस्रो गेटको पालेहरू पनि डराउनु भयो अनि त्यसपछि चर्चको चाहिँ मेन वर्सिप आराधना गर्ने हलमा पुग्दा फेरि त्यहाँनिर पास्टर मात्रै हुनुहुन्थ्यो उहाँले धन्दै कति लामो हुन्छ मैले नापे होइन त्यो कालो चुड के त्यो कालो चुड खानुभयो मुन्द्रा लगाउनु भयो कपाल काटोमा चाहिँ खग्गु हुनुहुन्छ चुचु जुत्ता लगाएर आउनुभयो अनि पास्टर बुवाले के भन्नुभयो आई लभ यु ब्रदर भन्नुभयो अनि उहाँ गएर बस्नुभयो दिदी बहिनीहरूले झैँ झैँ नाच्दै वर्सिप आराधना गर्नुभयो परमेश्वरको भाषाहरू बोल्नुभयो मानिसलाई परमेश्वरको भाषा दिनुहुन्छ अन्य भाषा बोल्ने गिफ्ट दिनुहुन्छ नि अनि त्यसपछि त्यहाँनिर उहाँ बस्नुभयो अर्को पनि चुर सरकार खानुभयो अनि दोस्रो हप्ता पनि आउनुभयो अनि उहाँले दोस्रो हप्ता पनि चुर खाएरै आउनुभयो आज उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभएको थियो र पो आज ठुलो मिनिस्ट्री लस एन्जलिसमा अमेरिकामा गर्दै हुनुहुन्छ मैले उहाँसँग चिन्जारी पनि गरेँ हामी हाम्रो समाजमा बस्छौँ किनभने पास्टर भाइले म चिन्छु राम्रोसँग चिन्छु किनभने कतिपय कुराहरू म दाजुभाइ झगडा पनि गरिन्छ गाली पनि गर्छु त्यस कारण फेरि प्रभु यीशुले हामीले के गर्ने त अघि हाम्रो पास्टर जान्ने भन्नुभयो जयन्ती मनले दिने कि हृदयले दिने त मन र हृदय दुईवटा छ नि होइन तर देखेर दिने कि त्यसले गर्दा फेरि हामीसँग मन छ कि छैन मन भनेको के हो मन भनेको के हो हामी सबै पढेका छौँ यो सेक्युलरमा पनि हामी एकदम पोख्त छौँ अनि त्यसपछि बिब्लिकलमा पनि हामी पोख्त छौँ के हो मन भनेको पावलसँग मन थियो हरेक ठाउँमा मन जाने काम भयो आज पास्टर प्रफेट आमसलाई पनि मन दिनुभएको छ मन दिनुभएको छ अनि त्यो मनले यस ठाउँमा राम्रोसँग थियो र प्रभुले यहाँ आशिष दिनुभएको होस् म त्यही भन्न चाहन्छु त्यो व्यक्तिसँग परमेश्वर बोल्नुभयो आज हाम्रो नेपालमा के छौँ भने हिन्दूसँग भेटघाट गर्नुहुन्न अरे के अब सुन्नुहोस् अब ओ बाइबलले त भनेछ हामी क्रिस्चियन भएर एउटै जुवामा नारिनुहुन्न कसलाई प्रचार गर्न जानुहुन्छ कसलाई जानुहुन्छ प्रचार गर्न कसलाई प्रचार गर्न जानुहुन्छ अनि तालिम कसलाई दिन जानुहुन्छ अब ल भन्नुहोस् प्रसार कसले गर्न जानुहुन्छ र तालिम कसले दिनुहुन्छ विश्वास गर्नेहरूलाई के दिनुहुन्छ तपाईँले तालिम दिनुहुन्छ विश्वास नगर्नेहरू तपाईँले के सुनाउनुहुन्छ सुसमाचार सुनाउनुहुन्छ कसरी सुनाउनुहुन्छ कसरी चाहिँ तपाईँ त्यो मान्छेसँग मोडिफाई गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि पास्टर भाइलाई प्रभुले दिनुभएको कुरालाई म आग्रह गर्न चाहन्छु एकजना पास्टर बोले पढिदिनु होला लेबीको पुस्तक 26:9 एकजनाले पढिदिउँ त म त्यो उपहार दिन्छु म त्यो उपहार दिन्छु अनि भाइलाई परमेश्वरले त्यसलाई उत्साह दिनुहुनेछ मण्डलर लेबीको पुस्तक 26:9 के लेखिएको छ म यहाँहरूसँग भन्न चाहन्छु नौमा म तिमीहरूमाथि निगा राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु आमेन आमेन भन्नुहोस् न कतिपयको हातहरू तन्के होला मेरो जस्तै कमजोर भयो कि हात एकपल्ट यसो उठाइदिउँ न हाम्रो गुहारले पनि आशिष माग्न आउनुभएको छ आशिष दिन उपस्थित हुनुभएको छ अलि राम्रोसँग हात उठाउनुहोस् त एउटा गीत भनौँ है म टाइम टाइममा चाहिँ फेरि हाम्रो यहाँ विरोधी हुनुहुन्छ कि मेरो गीतको लागि सुन्नुहोस् है म टाइम टाइममा म आर्दन चर्चमा जान्छु म अनक गुरुबालाई ओ गीत गाएँ अनि बल्ल वचन बाट भन्नुहुन्छ अनि मैले भन्छु तपाईँ नाच्ने भए गीत गाउँछ नि गाउँदिनँ अनि सबै कोही त रुँदै आएका हुन्छन् क्या कसैलाई चाहिँ श्रीमानले चर्च नजा भन्ने कसैलाई घरमा चाहिँ पाहुना आइदिने अनि चर्चलाई रोकिरहने अनि आउँछन् अनि त्यसपछि रुँदै आएका हुन्छन् है चर्चमा आउँदा सुन्नुहोस् है त अब चर्च भवनमा आउँदा मैले यहाँलाई भन्न खोजेको होइन मैले सेवकाई गरेको म 33-34 वर्ष भयो म सानो उमेरमा अनि मैले के भन्नु छ हे हाँसेर बोलिदेऊ माया यसै घरी भेट कहिले हुन्छ
हाँसेर बोलिदेऊ माया यसै गरी भेटकले हुन्छ हे हाय यीशु आशिषै लिएर आफ्नो रगत पापीलाई दिएर यीशु किन आउनुभयो हामी पापी थियौँ होइन र हामी टाइम टाइममा अलिकति मन अलिकति फ्रेस गर्नको लागि दुईजना यो के अरे मेसेन्जरमा के उहाँले गीत गाउँछ म के गाउँछु हामी दुईजना चाहिँ दोहोरी पल्छ कति बजे भन्यो नि राति 10:30 उसलाई निद्रा लाग्यो नि मलाई निद्रा लाग्यो त्यस कारणले गर्दा फेरि मेरो श्रीमती चाहिँ मजासँग सुत्नुहुन्छ है अनि सुत्नुहुन्छ त्यस कारण मैले के भन्न खोजेको हजुरलाई भन्दै फेरि यहाँनिर हामीले लेबीको पुस्तक 26:9 के पायौँ म तिमीहरूलाई के गर्नेछु निगाह राख्नेछु प्रफेट आमोसलाई पनि हामी सबैले निगाह राख्नेछौँ आमेन अनि निगाहको अर्थ थाहा छँदैछ अनि तिमीलाई म के गर्दैछु फल्दै फुल्दै र अनि के गर्नेछु वृद्धि गराउनेछु अनि त्यसपछि तेस्रो नम्बरमा उहाँको प्रतिज्ञा उहाँले दिएका करार उहाँले बोलाएका कुराहरू चाहिँ यही 5 फोल्डरमा छ त्यो पुरा भएको होस् त्यो पुरा भएको छ हामी उहाँले दिएको प्रतिज्ञा प्रफेट आमोससँग पुरा भएको होस् आज हाम्रो सपना हाम्रो दर्शन कसैलाई प्रफेट के अरे अघि भन्नुभयो हाम्रो देवेन्द्र भाइले बोल्दाखेरि यो मण्डलीमा के होस् स्थापित व्यक्ति पनि होस् त्यसलाई के भनिन्छ प्रेरित अनि इभान्जलिस्ट अनि प्रफेट टिचर अनि पास्टर मण्डली पनि हेरविचार गर्नु पर्ने यताउता लाग्नेहरूलाई पिट्न पर्यो उस्तै पनि बाँधेर राख्नु पर्यो त्यो पनि गोठाला पनि चाहिन्छ गोठालालाई के भन्छन् पास्टर भन्छन् शिष्य दिनेलाई के भन्छन् शिक्षक भन्छन् अनि इभान्जलिस्टलाई पनि के भन्छन् पास्टर पनि भनिन्छ इभान्जलिस्ट पनि भन्छ त्यस कारण फेरि मैले यहाँलाई के भन्न चाहन्छु भने यी कुराहरूबाट साथ दिँदै म प्रफेट आमोसलाई यो कुरा दिन चाहन्छु लेबीको पुस्तक 26:9 फल्दै फुल्दै वृद्धि गराउँदै र प्रतिज्ञाका कुराहरू चाहिँ पुरा होस् यस मण्डली यस पवित्र प्रशंसा जीवित मण्डलीमा यो कुराहरू पुरा भएको होस् जसले यस मण्डलीको निम्ति तपाईँले योगदान दिनुभयो जसले यो मण्डलीको निम्ति प्रार्थना गर्नुभयो हरेक कुराहरू जम्मा गर्नुभयो आज यो हल भयो र यहाँ बसेर प्रार्थना गर्ने अवसर मौका पाइयो आमेन अनि यो मण्डली फल्दै फुल्दै जाओस् वृद्धि हुँदै जाओस् यो मण्डलीमा प्रचारक पनि बनोस् यो मण्डलीमा पास्टर पनि बनोस् यो मण्डलीमा टिचर पनि बनोस् यो मण्डलीमा प्रक्त बिल्ली ग्राम जस्तै प्रचारक पनि बनाउनु आज परमेश्वरको बोलावट परमेश्वरको क्षेत्र यस ठाउँमा भएको होस् भन्दै म अन्तिममा दुईवटा मात्र गीत गाउँछु म बाजा पनि बजाउनु म चाहन्न अनि त्यो गीतले चाहिँ यहाँहरूलाई केही उत्साह हुन चाहोस् भन्ने म चाहन्छु अनि हाम्रो यहाँ बिचमा हाम्रो एकदम पोख्त कलाकार म्युजिककार पनि हुनुहुन्छ सुन्दर गुरुङ उहाँ अहिले अब गिटार खोल्दै बजाउन थाल्नु भयो होला तर पनि एकदम रिस उठ्यो होला त्यसले गर्दा फेरि म एउटा गीत गाउनेछु सबै मिली यसो आइरी जाउँ यसो आइरी जाउँ यसो आए संसारलाई बिउ जाउँ क्रुसैको रगतले उदार मुक्ति पाउने छन् दाजु भाइ सारा संसारले यसुलाई रिजाउन यसुलाई रिजाउन यसु आए संसारलाई बिउजाउन क्रुसैको रगतले उदार मुक्ति पाउने छन् दाजु भाइ सारा संसारले उदार मुक्ति पाउने छन् दाजु भाइ सारा संसारले हे आए यसु हाँसी शैली अब चले मलाई अब अर्को भन्दा है
मचाल्यो सरारा डाँडैको पर येशु बिना सरारा हाम्रो ताको छ मचाल्यो सरारा डाँडैको पर येशु बिना सरारा हाम्रो ताको छ ए बोलाउँदैछन् सरारा दयालु ओठले ठ्याक्क पनि मार्नु छटाउनु त के अरे ताली पनि बजाइदिउँ न हजुर ए बोलाउँदैछन् सरारा दयालु ओठले निको भइयो सरारा कुराको दयालु ओठले निको भइयो सरारा कुराको झुटाले बोलाउँदैछन् सरारा दयालु सधैँ उठिदम निको भइयो सरारा कुराको झुटाले अलि निको उठिन्छ है बोलाउँदैछन् सरारा दयालु ओठले भैयो सरारा कुराको झुटाले हावा चल्यो सरारा डाँडैको पर येशु बिना सरारा हाम्रो ताको छ अन्तिममा ए आए यीशु सरारा आशिष लिएर आफ्नो रगत सरारा पापीलाई दिएर आए यीशु सरारा आशिष लिएर आफ्नो रगत सरारा पापीलाई दिएर हावा चल्यो सरारा यीशु जन्मे सरारा बेतलेहेममा उद्धार मुक्ति सरारा छ उनको नाउँमा यीशु जन्मे सरारा बेतलेहेममा उद्धार मुक्ति सरारा छ उनको नाउँमा हावा चल्यो येशु बिना सरारा हाम्रो ताको छ हावा चल्यो सरारा डाँडैको पर येशु बिना सरारा हाम्रो ताको छ पछि आउँदा नाच्न पाइन्छ हजुरलाई धन्यवाद अनि अघि हाम्रो पास्टर जानकीले भन्नुभयो लडिन्छ भन्ने कुरा यसलाई बरु त्यो खण्ड खण्डलाई सानो सानो बनाउने यो हाम्रो जग्गा होइन यो हाम्रो जग्गा होइन यो अर्काको जग्गा हो हामीले वाल लाउँदाखेरि भन्दा पनि यसलाई नै अलि अघि बढाउँ कि खुला भएर यसलाई नै अगाडि बढाउनुको लागि म भन्न चाहन्छु म यति उति पनि म भन्दिनँ मैले पास्टरलाई कति दिन्छु बिसभन्दा माथि नै दिन्छु तल तल आमसले असल गरोस् मेरो यही छ मैले सुरुमा भाइलाई पनि त्यही भनेको थिएँ किनभने हाम्रो
बसोबास हामी कसका सन्तान हौ थाहा छ परमेश्वरका सन्तान हौ हामी उहाँका के हौ राजदूत हौ राजदूत त राम्रै बस्नु पर्छ है राजदूत राम्रै बस्नु पर्छ एकजना म आफूले नै प्रभुमा लिएर आएर मैले आफूले हुर्काएको व्यक्ति अहिले एकदम प्रोफेट हुनुहुन्छ हाम्रो एकजना म नाम भन्दिनँ हाम्रा आदरणीय गुरुबाहरू चिन्नुहुन्छ अनि उहाँ स्याङ्जेली हो त्यसले गर्दा फेरि उहाँलाई परमेश्वरले ठुलो आशीष दिनुभयो ठुलो आशीष दिनुभएको छ किनभने मेरो श्रीमतीले मैले उहाँलाई धेरै प्रकारले हामीले हुर्कायौँ एउटा साइकल पसलमा काम गर्ने व्यक्तिलाई अहिले माथि परमेश्वरले के भन्नुभएको छ म तिमीहरूलाई घुरेनबाट उठाउनेछु आमेन म तिमीहरूलाई घुरेनबाट उठाउनेछु त्यसले गर्दा फेरि मैले कतिपय कुराहरूमा म के भन्नुहुन्छ विभिन्न चर्चमा जाँदा अनि उहाँहरूलाई रमाइलो लाग्छ पहिल्यै गीत गाउन थाल्नुहुन्छ अनि त्यसपछि म गीत गाउँछु अनि वचन बाँड्छु कतिपय तिता कुरा पनि आउँछन् वचनमा तर म पहिले पश्चाताप गर्छु क्षमा माग्छु किनभने बिटरनेसले चाहिँ मानिसलाई विभिन्न प्रकारको मनमा रोग निकाल्छ बिमारी ल्याउँछ हामी खालि शरीरको मात्रै बिरामी हो र म निको भएको छु म हिँड्न सकेको छु मेरो खुट्टाबाट स्टिल निकालिएको छ यहाँ 18 टाँका छ यहाँ 12 टाँका छ तर म रोगी छैन मन म के भन्न चाहन्छु भने मनको बिरामीले धेरै पाप निकाल्छ है मनको बिमारीले त्यो मनको बिमारी कहिले पनि निको हुन्न किन मनमा लिएर बस्ने बिरामीले निको कहिले पनि हुन्न त्यस बिटरनेस भनेको कारण त्यही होस् त्यो मनको मण्डली नभएको होस् यो मण्डली प्रफेटको मण्डली मात्रै नहोस् यो मण्डली इभान्जेलिस्टको अनि पास्टरको टिचरको प्रचारकको मण्डली बन्न सकोस् भन्दै म पास्टर भाइसँग म यही प्रतिज्ञा गर्छु मैले मेरो श्रीमतीसँग आउने बेलामै मैले भनेको थिएँ बाटोमा अनि घरमा पनि भनेको थिएँ गर्दै जाउँ उद्घाटन होस् अनि त्यसपछि यताउति गर्नको लागि भाइ पास्टर प्रफेक्ट आमोसलाई खानुपर्छ है तपाईँ त्यतिकै बस्नुहुन्छ नखाइकन अनि उसको लागि उसलाई परमेश्वरले चलाएको निम्ति उसलाई सेवकाईमा केही होस् भन्ने आशासाथ म बिदा हुन चाहन्छु